आदरणीय प्राचार्य महोदय उपप्राचार्य महोदय शिक्षक शिक्षिका शिक्षक शिक्षिकागण अनि मेरा प्यारा दिदी बहिनीहरू आज हामी तपाईँहरूको समक्ष रामायणका विभिन्न श्लोक लिएर आएका छौँ कृपया र स्वागत गर्नुहोस् पहिलो श्लोक रामायणको वासान्त ब्रह्माले के सोच्न आएको ब्रह्माको एकदिन नारद सत्य लोक पुगि गया लोको गरो हे भनि ब्रह्मा ताहितिया भर्या चरणमा खुशी गराया भनि क्या सोचौ तिमी सोध भन्छु म भनि मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझे ऋषिले विधि गरायो तसै दोस्रो श्लोक रामायणको अयोध्या काण्डबाट शिखरिणी छन्दमा जसको अर्थ हुन्छ यो श्लोकमा भरतले रामलाई अयोध्याबाट फर्केर राज्य आग्रह गर्ने आग्रह गरेको छ राम भन्छन् यो राज्य त तिमीले पाएको छ भर म त विवाह गरेको छु खुसी साथ बन जाँदैछु मेरो मनमा विरहको भावना अब धेरै दिन टिक्दैन गयो खान्या बेला मकान त मिल्यो राज बनको भरतले राज पाया यही बसी गरुन राज जनको विदा बाख्या जावास खुशी सीता मजान्या चुपनमा बचारे फिर न्याचु बिराहा नहावस पाति मनमा तीसरो श्लोक अयोध्या कांड इन्द्र वज्र छन्दमा यो श्लोकले यो बुझाउँछ भरतले भन्छन् म त हजुरको सेवक मात्र हो यो राज्य गर्न म योग्य छुइनँ यो राजगादी हजुरको हो मैले त हजुरको सेवा मात्र गर्नुपर्छ हामी हजुरको मददास पो हो यो राज्य गर्न कन योग्यको हो यो गादिताया हि हजुरको हो मैले त सेवा गरी बस्नु पो हो नजर वरिपरिको जो जसो नजर हो त्रिकुटगिरी उपरको पूर्णिमा फिर नजरको वरिपरि पठाछन् बीच बीचमा सखावा सहज सितहरूले गर्नको सक्ष दावा अब हामी अन्तिम श्लोक प्रस्तुत गर्दै यस मञ्चबाट बिदा लिन्छौँ मदानी दे पोहु यही शरीर मा लागि मगया शरीर मर्दा आफै मै मरि गया छै आहो आज्ञान मेरो भनिकन जहाँ तक मन महा लिँदैन काही त भजिति पनि छन् यही जन महा धन्यवाद